नेपाली सानी देश संस्कृतिको पहिचान भाषा अनि गीत संगीतको विश्वव्यापी हाम्रो अभियान नेपाली सानी देश संस्कृतिको पहिचान भाषा अनि गीत संगीतको विश्वव्यापी हाम्रो अभियान भाषा अनि गीत संगीतको विश्वव्यापी हाम्रो नमस्कार। रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ, कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी चौबिसै घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, भावनाको देश खोज्दै आज हामी फेरि एकपटक न्युयोर्कतिर पुग्दैछौँ। न्युयोर्कबाट एकजना सामाजिक अभियन्ता हाम्रो प्रसारणमा जोडिनुहुनेछ। हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने यो देश सानो होला, तर भावनामा देश खोज्यौँ भने यो देश धेरै ठुलो छ। किन भन्दा भावनाको देश बोकेर धेरै नेपालीहरू देश देशावर घुम्दै यतिखेर विश्वका विभिन्न ठाउँमा बसिरहनु भएको छ र भावनाको देशलाई जोगाइरहनु भएको छ। हो, त्यही भावनाको देशको सम्मान गर्नु, खोजी गर्नु र दोस्रो पुस्तामा हस्तान्तरण गर्नका निम्ति उहाँहरूले गर्नुभएका प्रयासहरूलाई सहयोग गर्नका निम्ति रेडियो हिमालय .com सुरुवात गरिएको हो। परदेशमै बस्ने नेपालीहरूले प्रवर्धन गरेको सामुदायिक प्रसारण संस्था रेडियो हिमालय .com को आजको प्रसारणमा हामीसँग छिरिङ राप्के लामा जोडिँदै हुनुहुन्छ न्युयोर्कबाट। छिरिङ राप्के लामा न्युयोर्कका धेरै लोकप्रिय समाजसेवी पनि हुनुहुन्छ र उहाँको यो पछिल्लो जुन कोरोना भाइरसको प्रभावसँगै जुन उहाँले कामहरू गरिरहनु भएको छ त्यसका कारणले पनि उहाँहरूको लोकप्रियता अझै चुलिएको छ। छिरिङ राप्के लामाको घर तल्लो मनाङमा पर्छ र अमेरिका बस्न लाग्नुभएको 10 वर्ष जति भयो र नेपालमा हुँदा उहाँ प्राविधिक हुनुहुन्थ्यो र जिल्ला विकास समिति र स्थानीय विकास मन्त्रालयका विभिन्न तहहरूमा रहेर उहाँले काम गरिसकेको अनुभव पनि छ र उहाँ अहिले फिफ्नाको सङ्घीय परिषद सचिव हुनुहुन्छ, घ्यालसुम्दो सेवा संस्थाको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी जीपी कोइराला फाउन्डेसनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आजको कार्यक्रममा उहाँसँग सामाजिक अभियानका विषयमा, भावनाका विषयमा, देशका विषयमा केही कुराहरू गर्नेछौँ र यतिखेर उहाँ अमेरिकाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्छु। नमस्ते। हजुर नमस्कार यहाँहरू सबैलाई, यो रेडियो हिमालय सुनिरहनु भएका श्रोतावर्गहरूमा पनि म अमेरिकाबाट म छिरिङ राप्के लामाको तर्फबाट यहाँ सबैलाई चाहिँ नमस्कार। अब अहिले त अब कोरोना कहरकै कुरा हुन्छ सुरुमा, सबभन्दा पहिला ठ्याक्कै अहिले तपाईँ कुन ठाउँबाट बोल्दै हुनुहुन्छ, त्यहाँ कति बज्यो? अहिले म अमेरिका स्थित यो न्युयोर्क सिटीको चाहिँ क्विन्स भन्ने सहरबाट चाहिँ म बोल्दैछु। यतिखेर बेलुकाको चाहिँ 9:35 गएको छ। आज दिउँसो वातावरण कस्तो रह्यो न्युयोर्कको? आजको वातावरण न्युयोर्कमा अब सामान्य चाहिँ छ, अब किनभने यो COVID-19 महामारीले यो संसारभरि नै तहस नहस भएको अवस्थामा यो अमेरिका पनि एउटा जटिल परिस्थिति सिर्जना भएको थियो र यतिखेरको अवस्था चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ
स्थिति केही सामान्य भइसकेको छ। सहरहरूमा अब तपाईँको चाहिँ पुलिसहरूको अवस्था छ, अब यो आउने जुलाई 6 तारिकबाट चाहिँ सबै खुल्ने भनेर चाहिँ अब हाम्रो सिटीबाट मेयर अथवा गभर्नरले चाहिँ यो एनाउन्स गरिसकेको अवस्था हो र यो देखेर जनजीवन चाहिँ त्यस्तो पूर्ण रूपमा ठिक भइसकेको अवस्था त होइन, तर पनि विगत 2-3 महिनाकोलाई चाहिँ फर्केर हेर्दाखेरिको अवस्था हेर्ने हो भने यतिखेर चाहिँ अलिक सामान्य भइसकेको छ। तपाईँहरू पसलहरू खुलिसकेको अवस्था हो, सामानहरू किनमेल गर्न पाइन्छ, तपाईँहरू काममा फर्किने कोही काममा फर्किसकेको अवस्था पनि हो। यसले गर्दाखेरि यतिखेरको अवस्था चाहिँ त्यस्तो विकराल चाहिँ छैन, सामान्य रूपमा चाहिँ चलिरहेको अवस्था चाहिँ छ। अब जनजीवन चाहिँ सामान्यतर्फ उन्मुख भइरहेको छ, तर कोरोना चाहिँ जुन तहमा एउटा ओह्रालो लाग्नुपर्ने हो त्यो चाहिँ भएन भन्ने हामीले पढिरहेका छौँ। खास गरी पछिल्लो तथ्याङ्क चाहिँ कस्तो छ कोरोना कहरको सङ्क्रमणको तथ्याङ्क चाहिँ? अब ठ्याक्कै मैले अब तथ्याङ्क कतिजना ऊ छ भनेर त मैले त अब त्यो डाटा मैले खेलाउनै पर्ने स्थिति हुन्छ, तर मैले चाहिँ हिजो अस्तिको डाटा हेर्दाखेरि नियोगमा सबभन्दा अहिलेसम्मको चाहिँ कोरोना एउटा सङ्क्रमण भइसकेपछिको अवस्थामा हिजो छोडे अस्तिको मात्रै जम्मा 5 मात्रै मृत्यु भएको भन्ने चाहिँ मैले सुन्न पाएको भनौँ न त्यो जानकारी पाएको थिएँ। त्यो हिसाबले चाहिँ अहिले यो नियोग स्टेटमा चाहिँ अलिकति सामान्य अवस्था नै आइसकेको अवस्था छ भने तपाईँको चाहिँ अब यो दक्षिणीतिर यो एरिजोना भनौँ त्यसपछि फ्लोरिडा तपाईँको टेक्सस क्यालिफोर्नियातिर चाहिँ अझै यो चाहिँ सेकेन्ड वेभको लहर हो कि भनेर अहिले यो बढ्ने क्रम चाहिँ जारी छ भनेर चाहिँ यो हेराका त यो हामीले चाहिँ सामाजिक सञ्जाल यो न्युजहरूमा चाहिँ सुन्न पाइरहेको अवस्था हो बढ्दै गएको छ भने यता न्युयोर्कमा चाहिँ यो घट्ने क्रम चाहिँ अलिकति भइरहेछ। त्यसले गर्दाखेरि यहाँको स्थिति चाहिँ अरू स्टेटको तुलनामा केही सामान्य अवस्था चाहिँ देखिन्छ। संसारमा जति पनि घटना परिघटनाहरू हुन्छन् त्यसले मानव समुदायलाई मानव सभ्यतालाई केही न केही चिज सिकाएर गएको हुन्छ। कोरोनाबाट चाहिँ हामीले के सिक्नु पर्ला जस्तो लाग्छ यहाँलाई चाहिँ? अब कोरोनाबाट सिक्नुपर्ने भन्ने कुरा त अब मलाई आफू व्यक्तिगत रूपमा लागेको चाहिँ कुरा के छ भने मान्छे जन्मेपछि मर्नुपर्छ, हेर्नुहोस् त्यो एक दिन अवश्य हो। त्यो भएको हुनाले चाहिँ एउटा त्यहाँ आफ्नो एउटा व्यक्तिगत स्वार्थको लागि अथवा कुनै एउटा त्यहाँ त्यो एउटा विशेष समुदायको लागि त्यसरी चाहिँ आफूलाई त्यो गर्नुभन्दा पनि सबैजना एकजुट भएर चाहिँ लाग्नुपर्छ। हामी सबैमा चाहिँ एउटा चाहिँ एउटा कुनै पनि काम गर्नु एकजुट भएर अगाडि बढ्यो भने चाहिँ हरेक चिजहरू चाहिँ गर्न सम्भव छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। अब हिजोसम्म हामी अमेरिकाकै चाहिँ कन्टेस्टमा न्युकै चाहिँ त्यो सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ हामी नेपाली बिचमा पनि तपाईँको चाहिँ एक अर्कासँग त्यति चाहिँ सहज रूपमा चाहिँ भनौँ चिन्जान नभएको अवस्था थियौँ र यो कोरोनाकै कारणले अब यो दुर्भाग्य भनौँ वा भाग्य भनौँ के भनौँ यसलाई चाहिँ होइन कोरोनाको कारणले गर्दाखेरि हामी सम्पूर्ण नेपाली बिचमा चाहिँ एक किसिमको एक अर्कामा चाहिँ एउटा चाहिँ भेटघाट गर्ने अवसर पनि यसले चाहिँ जुराएको छ। त्यो चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा पक्ष चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दछ, किनभने यो COVID-19 कारणले हामी प्रत्येक नेपालीको घर दैलोमा पुग्न पाएका छौँ। प्रत्येक चाहिँ तपाईँको चाहिँ परिवारमा हामी चाहिँ के अरे राहत कार्यक्रम दिएर चाहिँ उहाँहरूको चाहिँ एउटा समस्यालाई चाहिँ नजिकबाट चाहिँ बुझ्न पाएको छु र यसले अब यतिखेरको अवस्थामा हामी नियोगमा हिजोको दिनमा चाहिँ विभिन्न चाहिँ तपाईँको राजनीतिक दलसँग आबद्ध रहेका विभिन्न चाहिँ क्षेत्र विभिन्न जातीय विभिन्न तपाईँको धर्मको सङ्घ संस्थाहरू थियो भने यो COVID-19 हामी सबैजना यतिखेर चाहिँ को तपाईँको चाहिँ कुनै धर्म विशेषलाई कुनै चाहिँ जाति विशेषलाई कुनै क्षेत्र विशेषलाई कुनै एउटा विशेषलाई नहेरिकन चाहिँ यो एउटा नितान्त एउटा मानवीय सेवा हो र यसलाई चाहिँ हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ एउटा एकताको प्रतीकको रूपमा पनि यो COVID-19 हामीलाई चाहिँ एउटा केही पाठ चाहिँ सिकाएको चाहिँ अवस्था चाहिँ रहेको जस्तो मलाई चाहिँ फिल हुन्छ। त्यो चाहिँ वास्तवमा कोरोनाले धेरै चिजहरू सिकाएर जाँदैछ र कोरोनाले मानव सभ्यतालाई धेरै उशृङ्खल नबन, वातावरण विनाश नगर, प्राणीहरूलाई माया गर र प्रकृतिको लयमा हिँड है भनेर पनि सिकाएको छ। र कोरोनाले वास्तवमा कोरोनाले आएर धेरै कुराहरू बिगारेको त छ तर भविष्यमा धेरै कुराहरू गर्नका निम्ति हामीलाई सूचना पनि दिएको छ, ज्ञान पनि दिएको छ। श्रोता महानुभावहरू, यति बेला हामी रेडियो हिमालय .com बोलिरहेका छौँ र आजको कार्यक्रममा छिरिङ राप्के लामा न्युयोर्कबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र यो कोरोना कहरका बिचमा उहाँहरूले गर्नुभएको काम निकै स्तुत्य छ र धेरैले प्रशंसा पनि गर्नुभएको छ र आफ्नो ज्यान जोखिममा राखेर उहाँहरूले धेरै ठुलो सेवाका कामहरू पनि गरिरहनु भएको छ। अब यो पछिल्लो पटक तपाईँहरूको समूहले गरेका केही सामाजिक कामहरू यो कोरोना कहरका विरुद्धमा यसबाट पीडित भएका नेपालीहरूलाई यहाँहरूले गर्नुभएको सहयोगहरू, त्यसो त यहाँको सहयोग त नेपालमा पनि
निकै आइराखेको छ, विभिन्न समाचारहरूमा हामीले पढेका छौँ, त्यतातिर हामी पछि जाउँला। अहिले अमेरिकामै यहाँहरूले गर्नुभएको पछिल्लो सहयोग अभियानका विषयमा अलिकति भनिदिनुहोस् न। अब यो चाहिँ अब यस बारेमा मैले भन्नु पर्दाखेरि चाहिँ मैले अब सुरुको दिनदेखि नै अलिकति भन्नुपर्ने नै हुन्छ, अब किन अहिले पछाडिको चाहिँ लाई मात्रै भन्दा पनि अब सुरुको दिनदेखि जुन तपाईँको चाहिँ यो कोरोनाको संक्रमित जुन यो मार्च महिनादेखि सुरु भयो, म चाहिँ खास चाहिँ मार्चको यो 13 तारिकदेखि नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो समाजमा चाहिँ अब यस्तो किसिमको चाहिँ अब यो कोरोना भाइरसको चाहिँ उभइरहेछ, फैलिरहेछ भन्ने किसिमको चाहिँ जानकारी चाहिँ हाम्रो विभिन्न चाहिँ मिडियाबाट चाहिँ आइसकेपछि र हाम्रो समुदायमा पनि एक दुईजनालाई चाहिँ ज्वरो आउने अथवा चाहिँ के भनौँ न त्यस्ता किसिमको चाहिँ लक्षणहरू देखा पर्ने किसिमको भएको हुनाले चाहिँ अब त्यतिखेर चाहेर पनि तपाईँ बजारमा चाहिँ तपाईँको चाहिँ टाइनलहरू नपाउने अथवा चाहिँ तपाईँको चाहिँ ग्लोभ्स नपाउने मास्क नपाउने त्यस्तो स्थितिमा साथीहरूले चाहिँ होइन मलाई ज्वरो आउला जस्तो भएको छ, मलाई चाहिँ एउटा त्यो थर्मामिटर चाहियो अथवा चाहिँ मलाई मास्क चाहियो मलाई चाहिँ टाइनल चाहियो भनेर चाहिँ भनिरहेको अवस्था थियो। त्यो बेलामा त्यो दिनदेखि नै अब मैले भनिदिनु पर्दाखेरि चाहिँ मार्चको 13 तारिकदेखि नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो COVID-19 एउटा राहतको कार्यक्रममा म जोड्दै आएको थिएँ र आजसम्म पनि म प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै थोरै चाहिँ जोड्दै आएको छु र यसमा चाहिँ म एउटा चाहिँ स्वयंसेवक भएर तपाईँको चाहिँ कोरोना विरुद्धको सचेतना तथा सहयोग समूहभित्र रहेर पनि स्वयंसेवक रूपमा काम गरेँ। त्यतिखेर तपाईँको चाहिँ पहिलो चरणमा सङ्क्रमित व्यक्तिहरूको चाहिँ घर दैलोमा चाहिँ तपाईँको चाहिँ राहतहरू पुर्याउने कामहरू तपाईँको चाहिँ मास्क पुर्याउने कामहरू त्यसपछि गएर थर्मामिटर टाइनलहरू पुर्याउने काम गरेको थिएँ अनि पछिल्लो समयमा चाहिँ F1 भिसाबाट जो नेपालबाट चाहिँ यहाँ अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा यहाँ पढ्न आउनु भएको छ उहाँहरूलाई पनि एउटा त्यतिखेर विद्यार्थीले काम पनि नभइरहेको अवस्था र तपाईँको चाहिँ कलेजमा फीको पनि अब त्यस्तो एउटा ठुलो चाहिँ मार परिरहेको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ यतिखेर चाहिँ नितान्त चाहिँ एउटा चाहिँ राहतको आवश्यकता छ भन्ने महसुस भएको हुनाले चाहिँ त्यो टिमले चाहिँ विद्यार्थीहरूलाई चाहिँ पटक पटक मेरो विचारमा 7-8 पटक चाहिँ विद्यार्थी F1 भिसा भएको विद्यार्थीहरूलाई चाहिँ राहत कार्यक्रमहरू तपाईँको 1 महिनाले पुग्ने 15 दिनले पुग्ने राहत कार्यक्रममा बाँडेको अवस्था थियो र त्यस्तै गरेर चाहिँ म आफ्नो पनि एउटा के अरे ख्याल सुन्दर सेवा संस्था अमेरिकाको चाहिँ एउटा निवर्तमान अध्यक्ष भएको हैसियतले र त्यो संस्थामा आबद्ध भएको नाताले पनि त्यो ख्याल सुन्दर सेवा संस्थाभित्र रहेर पनि संस्थाका प्रत्येक परिवारलाई चाहिँ न्यूनतम आवश्यक सामानहरू तपाईँको चाहिँ अब ग्लोभ्सहरू मास्क थर्मामिटर तपाईँको चाहिँ यावत कुराहरू हामी प्रत्येक घर दैलोमा चाहिँ 100 भन्दा बढी घर दैलोमा चाहिँ हामीले पुर्याउने कार्यहरू गऱ्यौँ। त्यस्तै गरेर मैले चाहिँ जिपी कोइराला फाउन्डेसनमा पनि म अब केन्द्रीय सदस्यको रूपमा चाहिँ भएको नाताले चाहिँ जिपी कोइराला फाउन्डेसनले पनि अमेरिकाले पनि तपाईँको अमेरिकाको स्थानीय निकायहरूसँग चाहिँ कोअर्डिनेसन गरेर त्यसबाट प्राप्त भएका चाहिँ विभिन्न चाहिँ आज मात्रै हामीले चाहिँ पनि तपाईँको चाहिँ सिटीबाट चाहिँ दुधहरू चाहिँ तपाईँको करिब तपाईँको हिजो मात्रै तपाईँको करिब 1000 ग्यालन जति चाहिँ हामीले चाहिँ दुध पाएको थियौँ भने उपलब्ध भएको थियो भने आज पनि तपाईँको 1000 भन्दा बढी चाहिँ ग्यालन चाहिँ दुधहरू उपलब्ध भएको थियो। त्यो दुधलाई चाहिँ हामी प्रत्येक चाहिँ यहाँका चाहिँ घर दैलोमा चाहिँ जो जसले चाहिँ अब आवश्यक छ त्यो आवश्यक भएको चाहिँ घर दैलोमा गएर चाहिँ हामीले बाँड्ने कामहरू गऱ्यौँ। त्यस्तै म अधिकारसँग पनि सम्बद्ध भएर चाहिँ अधिकार हाम्रो यहाँ एउटा संस्था छ अधिकारसँग पनि म सहकार्य गरेर त्यहाँ पनि स्वयंसेवकको रूपमा चाहिँ काम गरेँ। अब त्यही हो मैले भन्नुपर्दाखेरि यो विभिन्न चाहिँ अनि फिप्ना भयो हाम्रो आदिवासी जनजाति महासङ्घले पनि अब यो कोरोना विरुद्धको चाहिँ यो अभियानमा चाहिँ सुरुको दिनदेखि लागि परेको थियो र त्यसमा पनि रहेर चाहिँ मैले चाहिँ एउटा स्वयंसेवकको चाहिँ भूमिका निभाएर चाहिँ र प्रत्येक यो 3-4 महिनाको दौरानमा प्रत्येक दिन जस्तो मैले 6-7 घन्टाको दरले चाहिँ त्यो बेला चाहिँ यस्तो किसिमको चाहिँ एउटा थियो कि अब तपाईँले मैले अब भन्दाखेरि अब होइन यो झुपुले भने जस्तो लाग्छ होला तर पनि त्यो अवस्था चाहिँ कस्तो थियो भने त्यो कोरोना भाइरस चाहिँ कहाँबाट सर्दैछ कसरी सर्दैछ केबाट सर्दैछ भन्ने कुरा मान्छेमा एक किसिमको अन्यको वातावरण थियो। इभन तपाईँको चाहिँ कहिले अब तपाईँको चाहिँ समाचार सुन्ने हो भने 3 फिटको चाहिँ डिस्टेन्समा बस्यो हुन्छ भन्थ्यो कहिले तपाईँको 6 फिटको डिस्टेन्समा बस्नु सोसियल चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्थ्यो कहिले मान्छेबाट सर्दैन भन्ने कुरा पनि आथ्यो पछि मान्छेबाट सर्छ भन्ने कुरा पनि भयो। त्यसपछि तपाईँको चाहिँ इपी सेन्टरको रूपमा चाहिँ हाम्रो न्युयोर्कको चाहिँ क्विन्समा रहेको यो एल्मोस हस्पिटलमा चाहिँ एउटा इपी सेन्टरको रूपमा चाहिँ स्थापित भइसकेको थियो त्यो क्षेत्रमै नजानुहोस् त्यो हावाबाटै सर्छ भन्ने किसिमको एउटा चाहिँ त्यस्ता किसिमको न्युजहरू पनि आएको थियो। मान्छेमा यस्तो किसिमको अन्यको वातावरण थियो कि यो रोग साँच्चै कहाँबाट कसरी सर्दैछ त भन्ने कुरा एउटा डरलाग्दो किसिमको थियो। त्यस्तो अवस्थामा पनि हामी अब
आफ्नो ज्यानको अब बाजी राखेर एउटा मानवीय सेवा हामीले गर्नुपर्छ यतिखेर नै हो भनेर चाहिँ त्यही रूपमा तपाईँको चाहिँ कहाँबाट स्रोतहरू जुटिन्छ ती स्रोत जुटन स्रोतहरूसँग चाहिँ हामी फोन गरेर चाहिँ अनि त्यसपछि तपाईँको चाहिँ अब विभिन्न चाहिँ ठाउँबाट चाहिँ हामीलाई फोन आउने गर्छ किनभने हाम्रो त्यो नामहरू त्यो सबै चाहिँ सामाजिक सञ्जालमा हालिसकेको थियो त्यो भएको हुनाले चाहिँ दैनिक तपाईँको 100 कल कहिले तपाईँको 150 कल आउँथ्यो तपाईँले मलाई कहिले यो चाह्यो भन्थ्यो कहिले त्यो चाह्यो भन्थ्यो त्यसरी चाहिँ तपाईँलाई दैनिक जस्तो जस्तो फोनहरू आइरहन्थ्यो मैले अघि पछि मैले चाहिँ आफ्नो फोनलाई चाहिँ तपाईँको चाहिँ साइलेन्समा राखेको थियो भने जब यो COVID-19 सुरु भइसकेपछि मैले 24 घन्टा फोनलाई चाहिँ मैले उसमा राखेँ अनमा राखेँ साउन्डमै राखेँ म 24 घन्टा फोन उठाउँथेँ कसैले परेको चाहिँ यस्तो पीरमर्गहरू छ भने मैले चाहिँ ल ठिक छ अब सकिन्छ त्यही बेला मैले समाधान गर्थेँ भने सकिँदैन भने तपाईँलाई चाहिँ म भोलि चाहिँ यो टाइममा आएर म यसो गर्छु भनेर यसरी चाहिँ गर्दै आएको चाहिँ अवस्था थियो र आज पनि तपाईँ अहिलेसम्म पनि मैले हामीले चाहिँ यो विभिन्न चाहिँ के अरे संस्थासम्म तपाईँको एउटा स्वयंसेवक भएर तपाईँलाई चाहिँ यो राहत पार्ने कामहरू चाहिँ गरिरहेको छ अहिलेलाई म यति नै भने तपाईँले चाहिँ श्रोता महानुभावहरू हामी छिरिङ राप्के लामासँग दोहोरो बातचितमा छौँ र उहाँहरूले यो बिचमा खास गरी उहाँ आबद्ध हुनुभएको चाहिँ कोरोना विरुद्ध सचेतना तथा सहयोग समूह न्युयोर्कले गरेका कामहरू र उहाँले व्यक्तिगत तर्फबाट अन्य संस्थाहरूसँग आबद्ध भएर गर्नुभएका कामहरूका विषयमा पनि सविस्तार जानकारी दिनुभयो। अब अर्को एउटा यहाँसँग मेरो जिज्ञासा छ, तपाईँ यो घ्यालसुम्दो सेवा समाजको चाहिँ संस्थाको चाहिँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। अब मलाई पनि सुरुमा अचम्म लाग्थ्यो, मैले थोरै कुराहरू त बुझेको छु तर मेरा श्रोताहरूका लागि पनि यो जानकारी होस् भनेर म यो प्रश्न राख्दैछु। यो घ्यालसुम्दो सेवा समाज फेरि यता आदिवासी जनजाति महासङ्घ फिफ्नासँग पनि आबद्ध छ, यसरी हेर्दाखेरि कुनै एउटा जातीय आदिवासी जनजातिहरूको एउटा घ्यालसुम्दो भनेको एउटा जात नै रहेछ कि जस्तो पनि देखिन्छ त्यताबाट हेर्दाखेरि, अनि अर्कोतिरबाट हेर्दाखेरि फेरि यो चाहिँ होइन भनेर त्यहाँ सूचीकृत जातिमा पनि भएको हामीले देखेनौँ, यो कुनै जिल्ला पनि होइन, यो कुनै फेरि अलिक अलमल जस्तो छ धेरैलाई, खास गरी यो कस्तो संस्था हो र यो चाहिँ कसरी चल्छ, यसमा कति आबद्ध हुनुहुन्छ तपाईँहरू कतिजना, यो विषयमा अलिकति बताइदिनुहोस् न। बुद्धि सर, मैले यसबारेमा जानकारी गराउँदाखेरि अलिकति लामै सविस्तार गर्नुपर्ने अवस्था हुन्छ, अब समयले साथ दिएला नदिएला म तपाईँसँग अनुमति माग्दै हुन्छ। यो हाम्रो क्यालसम्त सेवा संस्था को बारेमा चाहिँ मैले अलिकति अब हुन त नियोगमा प्रयासले चाहिँ अब क्यालसम्त सेवा संस्था भनेको चाहिँ कहाँको हो के हो भन्ने कुरा त करिब करिब मान्छेहरूलाई चाहिँ थाहा भइसकेको अवस्था छ भने अब अन्य देशमा तपाईँ यो क्यालसम्त भन्ने कुरा अलिकति अचम्म एउटा चाहिँ नाम सुन्दा चाहिँ एक किसिमको कस्तो खालको यो कुनै एउटा धर्म विशेषको हो कि कुनै जात विशेषको हो कि अथवा कुनै जिल्ला विशेषको हो कि अथवा के हो भनेर चाहिँ मान्छे एउटा चाहिँ एउटा कन्फ्युज हुने खालको चाहिँ देखिन्छ र मैले चाहिँ आफ्नो संस्थाको बारेमा तपाईँलाई चाहिँ अलिकति म टाइम लिन चाहन्छु, त्यसमा तपाईँले टाइम दिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। पनि यो घ्यालसुम्दो सेवा संस्था चाहिँ अमेरिकामा मैले चाहिँ एउटा सुरुदेखि नै भन्नुपर्दाखेरि चाहिँ हाम्रो मनाङ जिल्लाको तल्लो क्षेत्र पर्ने, विशेष गरेर है मैले चाहिँ सविस्तार लाउँदाखेरि चाहिँ मनाङ जिल्लाको तल्लो क्षेत्र पर्ने पहिलोको साबिक चार गाविस छ, त्यसमा चाहिँ तपाईँको सदरमुकमको एउटा चामे गाविस, त्यसपछि एउटा ताचे बगरसप गाविस, त्यसपछि छोचे गाविस, त्यसपछि धारपाने गाविस, यो चार गाविस र अहिले सङ्घीय यो चाहिँ व्यवस्था आइसकेपछि चाहिँ दुई गाउँपालिकामा चाहिँ त्यो परिवर्तन भएको छ, अहिले चामे गाविस र चाहिँ त्यो तलको तिन क्षेत्र तिन गाविसलाई जोडेर चाहिँ नासङ गाउँपालिका भनेर भनेको छ। यो नासङ गाउँपालिका र चामे गाउँपालिका क्षेत्र ओगटेको जो भूभाग छ त्यो भूभागलाई नै हामीले चाहिँ हाम्रो स्थानीय भाषामा चाहिँ अब यो घ्यालसुम्दो, अब यो खास यसको घ्यालामसुम्दो हो, अब यसको अर्थ पनि छ, म यो अर्थ पनि म तपाईँलाई भन्न चाहन्छु र यो लमजुङबाट तपाईँको चाहिँ चिर्ने बित्तिकै दक्षिणमा हाम्रो लमजुङ सिमाना पर्दछ र पूर्वतिर गोर्खा र टिबेट अनि यो पश्चिमतिर चाहिँ कास्की पर्छ, उत्तरतिर त हाम्रो माथिल्लो मनाङै पर्ने हो, त्यस्तो पर्दछ। यो चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ जमानामा चाहिँ अब हाम्रो यो घ्यालसुम्दो भन्ने क्षेत्रमा चाहिँ तपाईँको एउटा व्यापारिक केन्द्र रहेछ, टिबेटबाट चाहिँ तपाईँको नुन उन तपाईँको चाहिँ घिउहरू बोसोहरू चाहिँ ल्याएर चाहिँ त्यतिखेर चाहिँ त्यो भण्डार गर्ने ठाउँ चाहिँ हाम्रो ठाउँमा रहेछ, हाम्रो ठाउँ यो गाउँतिर चाहिँ, अनि तपाईँको लमजुङ गोर्खा अनि त्यसपछि गएर तपाईँको चाहिँ कास्की तनहुँबाट चाहिँ चामल मकै ल्याएर चाहिँ त्यहाँ त्यतिखेर चाहिँ बाटर सिस्टम चल्थ्यो,
अनि यता मुस्ताङबाट चाहिँ गाई वस्तुहरू किन्न भनौँ न वस्तुभाउहरू किन्नाले चाहिँ फेरि हाम्रो त्यो ठाउँमा आइपुग्ने रहेछ भनेपछि तिनतिरबाट चाहिँ एउटा व्यापारिक केन्द्रको रूपमा चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ लिएको रहेछ। अनि हाम्रो यो भोटियाहरूको भनौँ अब यो मैले फेरि त्यो सप्ताहले चाहिँ गर्दा अरू सप्ताह आएन यो भाषामा चाहिँ घ्यालाम भन्नाले चाहिँ मूल बाटो भन्ने अर्थ लाग्छ र सुन्दो भनेको चाहिँ तिनतिरबाट जोडिएको भन्ने अर्थ जनाउँछ भनेपछि अब नेपाली भाषामा त्रिवेणी भन्ने अर्थ लाग्छ नि त्यस्तै किसिमको चाहिँ अब तिनतिरबाट जोडिएको चाहिँ भएको हुनाले घ्यालाम भनेको मूल बाटो र सुन्दो भनेको तिनतिरबाट जोडेको भन्ने चाहिँ तिनतिरबाट जोडेको मूल बाटो अथवा चाहिँ गाउँ भन्ने अर्थ लागेको हुनाले चाहिँ त्यो घ्यालाम सुन्दोलाई चाहिँ अब अपभ्रंश हुँदै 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 गएर अहिले चाहिँ घ्याल सुन्दो भन्ने चाहिँ अर्थ रहने गएको भनेर चाहिँ हामी यसरी भन्छौँ। र त्यस क्षेत्रबाट चाहिँ तपाईँको ठ्याक्क एक्ज्याक्ट मैले चाहिँ अब यो कुन चाहिँ साल हो भन्न सकेन तर टेन्टेटिभले भन्नुपर्दाखेरि चाहिँ 1985-86 नै अमेरिकामा चाहिँ विविध कारणले आफ्नो एउटा उच्च शिक्षाको कारणले तपाईँको विभिन्न आफ्नो एउटा सुन्दर भविष्यको लागि चाहिँ एउटा कामको सिलसिलामा शिक्षा उच्च अध्ययन गर्ने सिलसिलामा चाहिँ यहाँ प्रवेश गरेको चाहिँ देखिन्छ। र यसरी चाहिँ अब 1985-86 चाहिँ बिस्तारै छिर्दै गएर 1999 पुग्दाखेरि चाहिँ ख्यालसुन्तो क्षेत्रबाट चाहिँ मान्छेहरूको चाहिँ तपाईँको चाहिँ सङ्ख्या चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गएको हुनाले चाहिँ त्यतिखेरको अग्रजहरूले चाहिँ होइन हामी अब पहिला त हामी एक दुईजना मात्रै थियौँ र चाहिँ खासै यस्तो गर्न चाहिँ केही सकेनौँ अब चाहिँ हामी अलिकति सङ्ख्या रूपमा पनि धेरै भइसकेको नाताले चाहिँ अब हामी एउटा चाहिँ सामाजिक रूपमा चाहिँ मान्यता प्राप्त हुने खालको एउटा संस्था हामी एउटा चाहिँ गरौँ न त ताकि हामीले चाहिँ आफ्नो कल्चर आफ्नो चाहिँ चाडपर्वहरू आफ्नो चाहिँ अब रीतिरिवाजलाई चाहिँ यहाँ कसरी उभर्न सकिन्छ हामी एउटा प्रवासमा आएर पनि यी चिजहरूलाई हामीले चाहिँ गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ अग्रज ती अग्रजहरूले चाहिँ 1999 आएर 28 अग्रजहरूले चाहिँ त्यतिखेरको चाहिँ अवस्थामा हप्तामा तपाईँको 300-400 जति तलब पाइन्थ्यो भन्छ है मैले सुन्नुमा आएर चाहिँ त्यतिखेर 200-200 उठाएर चाहिँ उहाँहरूले चाहिँ त्यो पैसा जम्मा गरेर चाहिँ यो 28 चाहिँ घ्यालसुन्तो सेवा संस्थाको चाहिँ एउटा सामाजिक रूपमा मान्यता प्राप्त हुने गरेर चाहिँ त्यो संस्था चाहिँ बिस्तारै त्यो रूप लिँदै लिँदै गएर र 2004 आएपछि र त्यो 2004 अवधिभित्रमा चाहिँ हामीले आफ्नो चाडपर्वहरू चाहिँ मनाउँदै आफ्नो कला संस्कृतिहरूलाई चाहिँ एउटा जीवित राख्नको लागि चाहिँ उहाँहरू चाहिँ काम गर्दै आउनुभएको र 2004 आइसकेपछि अब यसरी हामीले चाहिँ सामाजिक रूपमा मात्रै मान्यता प्राप्त भएर त भएन यसले चाहिँ अलिकति एउटा चाहिँ कानुनी रूपमा पनि मान्यता दिनु पर्यो भन्ने चाहिँ त्यतिखेरको चाहिँ अग्रजहरूले चाहिँ त्यो एउटा चाहिँ आफ्नो मनमा त्यो कुरा लागिसकेपछि चाहिँ हाम्रो डक्टर धावा खेल्पो पुनेलज्यूको चाहिँ समय जगतमा चाहिँ 5 सदस्य गठन भएर उहाँले चाहिँ यो हाम्रो घ्यालसुन्तो सेवा संस्थालाई चाहिँ न्युयोर्क स्टेट अफ डिपार्टमेन्टमा चाहिँ यो घ्यालसुन्तो सेवा संस्था दर्ता गरेको अवस्था र त्यसपछि मात्र हामीले चाहिँ कानुन रूपमा चाहिँ मान्यता प्राप्त भएर र 2015 आएर चाहिँ यसले 501(c)(3) भनेर यो नाफा रहित संस्थाको रूपमा चाहिँ हामीले चाहिँ एउटा मान्यता पाएको छ र यसरी एउटा कानुनी रूपमा 2004 लिएर 2000 यो आजसम्म आइपुग्दाखेरि घ्यालसुन्तो सेवा संस्थाले आफ्नो आफ्नो कला संस्कृति परम्परा लाई आफ्नो वेशभूषालाई आफ्नो रहनसहनलाई चाहिँ रीतिरिवाजलाई चाहिँ कायम गर्नलाई चाहिँ विभिन्न अब किसिमको चाहिँ हाम्रो बेला बेलामा हामी लोसार मनाउने गर्छौँ कहिले तिहार मनाउने गर्छौँ कहिले हामीले ढुक्पछेसी भनेर चाहिँ अब बुद्ध जन्मेको दिनले विशेष रूपमा चाहिँ मनाउने गर्छौँ यावत चिजहरू प्रवासमा बसेर पनि हामीले ती आफ्नो चाहिँ कला संस्कृतिले चाहिँ जीवित राख्नको लागि चाहिँ हर तरहले चाहिँ प्रयास गरिरहेको छ र त्यति मात्र नभएकन हामीले चाहिँ घ्यालसुन्तो सेवा संस्थाले शिक्षा क्षेत्रमा र खेलकुद क्षेत्रमा पनि र सामाजिक क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो संस्थाको तर्फबाट विभिन्न कार्यकाल एउटा चाहिँ कार्यकालमा चाहिँ हामीले चाहिँ कामहरू गर्दै आएको र नेपालमा पनि शिक्षा क्षेत्रमा चाहिँ आफ्नो क्षेत्रका चाहिँ शिक्षालाई चाहिँ अलि चाहिँ एउटा हिमाली क्षेत्र हो अब शिक्षामा अलिक कमजोर त भइ नै हाल्छ त्यही पनि हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ त्यो क्षेत्रको चाहिँ बालबालिकालाई भनेर चाहिँ प्रत्येक वर्ष त्यतिखेर एसएलसी म तपाईँको चाहिँ परीक्षामा चाहिँ top 3 आउनेलाई चाहिँ यहाँबाट प्रशंसा पत्र र तपाईँको चाहिँ नगद पुरस्कार पनि हामीले यहाँबाट चाहिँ व्यवस्था गरेर त्यहाँ चाहिँ हामीले नेपालमा घ्यालसुन्तो क्षेत्रमा रहेका बालबालिकाहरूको चाहिँ उच्च शिक्षाको मनोबल बढाउनको लागि चाहिँ शिक्षा क्षेत्रमा चाहिँ मनोबल बढोस् भन्ने हिसाबले हामी त्यो कामहरू गर्दै आएको छौँ र त्यति मात्र नभइकन तपाईँको देशमा हरेक तपाईँको चाहिँ कालखण्डमा भएका तपाईँको चाहिँ दैवी प्रकोपहरूमा त्यस्ताहरू जस्तै अब भूकम्प गएको थियो 2015 त्यस्तो बेलामा पनि हामी घ्यालसुन्तो सेवा संस्थाले चाहिँ हाम्रो क्षेत्रको मात्र नभइकन नेपालको विभिन्न ठाउँमा चाहिँ गएको थियो विनाशकारी क्षतिलाई चाहिँ संस्थाको तर्फबाट चाहिँ आर्थिक सहयोगहरू चाहिँ हामीले गरेका थियौँ
त्यस्तै गरेर पनि अब हामीले आफ्नै क्षेत्रमा पनि तपाईँको चाहिँ अब विभिन्न क्षेत्रमा भए भन परेका चाहिँ ती विनाशकारी का चाहिँ कार्यमा चाहिँ हाम्रो क्याल्सियम दोष सेवा संस्था अमेरिकाले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक रूपमा नैतिक रूपमा हरेक रूपमा चाहिँ हामीले चाहिँ सहयोग गर्दै आएको छौँ। र यति मात्रै नभए अब नेपालको त छँदैछ, हामी न्युयोर्कमा बस् न्युयोर्कमा यो एउटा यो संस्था स्थापना भएर चाहिँ हामी न्युयोर्कको चाहिँ विभिन्न तपाईँको चाहिँ हाम्रो भन्दाखेरि चाहिँ यो संस्था एउटा चाहिँ एउटा चार गाविसबाट बनेको चाहिँ एउटा सानो एउटा संस्था हो। तर यो संस्थाले चाहिँ हामी न्युयोर्कमा रहँदाखेरि चाहिँ हामीले विभिन्न चाहिँ आफ्नो संस्थालाई मात्र नभइकन विभिन्न चाहिँ तपाईँको चाहिँ समुदायलाई चाहिँ विभिन्न जनजातिहरू जुन बेला तपाईँको एउटा चाहिँ मान्छेले चाहिँ तपाईँ दुःख पर्छ त्यस्तो बेलामा चाहिँ यो संस्था हर तरहले चाहिँ तपाईँले चाहिँ सेवा गरेको छ। त्यस कारण चाहिँ यो हाम्रो क्याल्सियम दोष सेवा संस्थाले अहिलेसम्मको अवस्थासम्म पुग्दाखेरि चाहिँ यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न तह तप्कामा चाहिँ रहेर चाहिँ सेवा चाहिँ गरिरहेको अवस्था छ। र तपाईँले फेरि अर्को कुरा अब क्याल्सियम दोष भन्ने कुरा चाहिँ अब यो आदिवासी जनजाति महासङ्घसँग यो स्थापना कालदेखि यो एउटा चाहिँ संस्थापक सदस्यको रूपमा चाहिँ रहेको संस्था पनि हो। अब त्यतिखेरको अवस्थामा चाहिँ अब 2004 सालमा हाम्रो संस्थाले चाहिँ वैधानिकता पाएको थियो भने आदिवासी जनजाति महासङ्घले अमेरिकामा 2005 सालमा मात्रै वैधा एउटा संस्था दर्ता भएको हो। त्यसपछि हामी क्याल्सियम दोष सेवा संस्था चाहिँ स्थापना कालदेखि नेपाल आदिवासी जनजाति महासङ्घसँग एउटा संस्थापक सदस्यको रूपमा रहेर अहिलेसम्म पनि हामीले चाहिँ एउटा सक्रिय भूमिका चाहिँ निभाइरहेको अवस्था छ। र यो संस्था विशेष गरेर मान्छेले भन्दा यो ग्याल्सुम दो भन्ने शब्द चाहिँ कुनै जात विशेष पनि होइन। मलाई मैले चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ यो एउटा क्षेत्रमा बसोबास गर्ने र त्यो क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको चाहिँ जुन जातहरू छन् त्यसमा हामी केवल गुरुङ लामा पुनेल घलेहरू मात्र बसोबास गर्ने छन्, भनेपछि त्यो आदिवासी जनजातिभित्रकै चाहिँ एउटा जातिहरू पर्छन्। त्यसमा हाम्रो त्यो क्याल्सियम दोष क्षेत्रभित्रमा चाहिँ बाहुन छेत्री भन्नेहरू कुनै जातहरू पनि छैन, खालि हामीसँग केवल लामा छ पुनेल गुरुङ घले यी चार जातहरू चाहिँ हाम्रो त्यो क्षेत्रमा चाहिँ विशेष गरी बसोबास चाहिँ 100% त्यो बसोबास गरेका छन्। र पछिल्लो समयमा अब मान्छेहरू अब कर्मचारी भएर आएर त्यहाँ अब त्यहीँका बासिन्दाहरूसँग अब एउटा वैवाहिक जीवन चाहिँ यापन गरेर चाहिँ त्यो चाहिँ पछिल्लो उसमा हो, तर वास्तविक चाहिँ त्यहाँ चाहिँ हामी गुरुङ घलेर चाहिँ लामा पुनेलहरूको बसोबास गर्ने स्थान भएकोले चाहिँ त्यतिखेरको चाहिँ नेपाल आदिवासी जनजातिले चाहिँ यो क्षेत्र पनि हाम्रो आदिवासी जनजातिभित्रकै एउटा पार्ट हो भन्ने हिसाबले चाहिँ विगत स्थापना कालदेखि पनि यहाँ हामी यो आदिवासी जनजाति महासङ्घ अमेरिकामा आबद्ध रहेको छौँ। र हामीले अहिले यो नेफिन नेपालको चाहिँ नेफिनमा पनि यो हाम्रो ख्यालसुन्दो भन्ने चाहिँ त्यो आदिवासी जनजातिको चाहिँ क्याटेगोरीमा नपरेको अवस्था छ। र त्यसको अवधारणा चाहिँ हामी अहिले यो नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका मार्फत चाहिँ हामीले विगत स्थापना कालदेखि नै उहाँहरूसँग एउटा चाहिँ संस्थापक सदस्य भएर चाहिँ गएको एउटा चाहिँ संस्था भएको नाताले चाहिँ नेपालको त्यो नेफिनमा पनि हाम्रो चाहिँ यो ग्याल्सियम दोष सेवा संस्थामा पनि त्यहाँ चाहिँ नामकरण नाम चाहिँ त्यहाँ चाहिँ समावेश हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ विगत धेरै समयदेखि माग पनि गर्दै आएको थियौँ। र सायद अब आउने नेफिनको त्यसमा चाहिँ सायद नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रले चाहिँ सायद यसमा चाहिँ सुनाइ होला जस्तो हामीले चाहिँ लागेको छौँ। हामी आशा गर्छौँ पक्कै पनि अब यो ख्यालसुम थो क्षेत्रलाई पनि एउटा आदिवासी जनजातिको चाहिँ क्याटेगोरीमा पर्छ भनेर चाहिँ हामी चाहिँ एउटा आशा गर्दछौँ। र यति हो खास मैले अब भन्नुपर्ने। अब यसले अब अहिलेको अवस्थामा आएर पनि यो COVID-19 यो बेलामा पनि हाम्रो ख्यालसुम थो सेवा संस्थाले एकदमै सबै सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर यो कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिहरूलाई परिवारहरूलाई अनि त्यसपछि गएर विद्यार्थीहरूलाई पनि हामी राहत कार्यक्रमहरू सार्वजनिक रूपमा पनि र चाहिँ एउटा समाजको आफ्नै थ्रुबाट पनि र सार्वजनिक रूपमा पनि हामीले राहत कार्यक्रमहरू पालन गरेका छौँ। अहिलेको चाहिँ वर्तमान अध्यक्ष हाम्रो निमा लमो जू हुनुहुन्छ, उहाँ महिला हुनुहुन्छ, पहिलो ख्यालसुम दोष सेवा संस्थाको चाहिँ महिला अध्यक्ष हुनुहुन्छ। उहाँले पनि यो अहिलेको जो COVID-19 यो बेलामा एउटा संस्थाको तर्फबाट सक्रिय भूमिका निभाएर चाहिँ यो COVID-19 यो राहत कार्यक्रममा दिलो ज्यान दिएर तन मन धन दिएर भनेर लाग्नु भएको छ। म उहाँलाई पनि
एउटा निवर्तमान अध्यक्ष भएको हैसियतले उहाँलाई मुरीको मुरीको धन्यवाद म दिन चाहन्छु तपाईँको यो च्यानल मार्फत चाहिँ। यति बेला हामी रेडियो हिमालय .com बाट बोलिरहेका छौँ र छिरिङ राप्के लामा आजको प्रसारणमा हुनुहुन्छ। उहाँले घ्यालसुन्दो सेवा संस्था कसरी सुरु भयो र यसको चाहिँ क्षेत्र कहाँ हो, यसले के काम गर्छ र यसले आदिवासी जनजाति महासङ्घ अमेरिका फिफ्नाको कसरी सदस्य बन्ने हैसियत राख्छ र नेपालको नेफिनसँग पनि यसले के चाहिँ सहकार्यका निम्ति अनुरोध गरिरहेको छ भन्नेसम्मको कुरा सविस्तार रूपमा राखिदिनु भयो। अब आज गिरिजा प्रसाद कोइरालाको जन्मदिन हो र आज हामी उहाँलाई सम्झिरहेका छौँ। जिपी कोइराला फाउन्डेसनको यहाँ केन्द्रीय सदस्य पनि हुनुभएको नाताले उहाँलाई चाहिँ हजुरले कसरी सम्झिनुहुन्छ? अब गिरिजा प्रसाद कोइरालाको अब उहाँ त अब नेपाली काङ्ग्रेसको मात्रै अब उहाँ नेता हुनुहुन्न, उहाँ एउटा चाहिँ राष्ट्रको नेता हो र उहाँको त्यो अहिले हामी जिपी कोइराला फाउन्डेसनले पनि उहाँको जुन मूल मन्त्र छ एउटा विकास शान्ति र प्रजातन्त्र भन्ने जुन तिनवटा मूल मन्त्र छ त्यो मूल मन्त्रलाई चाहिँ उहाँको जुन उहाँ जहाँ अब अहिले चाहिँ उहाँ बितिसक्नु भएको छ तर पनि उहाँको त्यो तिनवटा जुन मन्त्र छ त्यो मन्त्रलाई चाहिँ हामी संसारभरि रहेका नेपालीलाई मात्रै नभइकन मानव जगतमै एउटा हामी शान्ति चाहन्छौँ र विकासको लागि हामी अग्रसर छौँ र हामी प्रजातन्त्रवादी हौँ र प्रजातन्त्रको निम्ति र शान्तिको निम्ति र विकासको निम्ति चाहिँ हामी विश्वको कुना कुनामा जहाँ रहे पनि हामीले यो चाहिँ यो गर्नुपर्छ है भन्ने किसिमको जुन उहाँको चाहिँ एउटा त्यो तिनवटा चिज छ त्यो चिज तिनवटा चिजलाई हामी आत्मसात गर्दै हामी जिपी कोइराला फाउन्डेसन अमेरिका चाहिँ विगत मेरो विचारमा ठ्याक्कै त म मलाई चाहिँ त्यो डेट चाहिँ याद भएन तर 12-13 महिना भयो होला चाहिँ अमेरिकामा चाहिँ यो जिपी कोइराला फाउन्डेसन स्थापना भएको र उहाँको त्यो कुरालाई चाहिँ हामीले चाहिँ आत्मसात गर्दै यहाँ संस्था स्थापना गरिसकेपछि यो छोटो अवधिमा जिपी कोइराला फाउन्डेसन अमेरिकाले अमेरिकाको यो ठाउँमा एउटा छोटो समयभित्रमा तपाईँको चाहिँ यहाँको स्थानीय निकायहरूसँग कोअर्डिनेसन गरेर एउटा यो संस्थालाई यस्तो एउटा उचाइमा पुर्याएको छ कि यो तपाईँको COVID-19 यो बेलामा चाहिँ सायद तपाईँले चाहिँ अब यो सामाजिक सञ्जालमा पनि देख्नु भएको होला, समाचारहरू पनि तपाईँको मिडियामा पनि तपाईँको देख्नुभएको होला होइन, जिपी कोइराला फाउन्डेसनले सुरुका दिनदेखि र आजको दिनसम्म पनि जिपी कोइराला फाउन्डेसनले एउटा नेपाली समुदायलाई मात्र नभइकन तपाईँको चाहिँ एसिया मुलुकका तपाईँको इन्डिया, बङ्गलादेश, पाकिस्तान, फिलिपिन्स, तपाईँको चाहिँ अब भियतनाम सबैलाई हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ सहयोगहरू चाहिँ तपाईँको राहत कार्यक्रमहरू चाहिँ गर्दै आएको चाहिँ यहाँले देख्नुभयो भने होला, मैले सायद यो कुरा चाहिँ तपाईँले भन्नु नपर्ला। त्यसो भए हुनाले चाहिँ अब यतिखेर अनि सायद यही भएर होला यो तिनवटा मूल मन्त्र नै होला जसले गर्दाखेरि यहाँका चाहिँ स्थानीय निकायहरू तपाईँको चाहिँ अब सेनेटरदेखि लिएर तपाईँको चाहिँ बोर्ड अफ प्रेसिडेन्टदेखि लिएर तपाईँको वडा अध्यक्षदेखि लिएर तपाईँको चाहिँ गाउँपालिका त्यो मेयरदेखि लिएर हरेकले चाहिँ हाम्रो यो संस्थालाई चाहिँ एउटा विश्वास गरेर तपाईँको दैनिक रूपमा ल हामीसँग यो छ तपाईँहरू चाहिँ आफ्नो समुदायले पाड्नुहोस् भनेर तपाईँको दैनिक कहिले तपाईँले चाहिँ प्याज, तपाईँ कहिले तपाईँले दुध, कहिले तपाईँले के खानाहरू त्यसरी चाहिँ दिने जस्तो आज पनि मैले चाहिँ बिहान मात्र हामी यो जिपी कोइराला फाउन्डेसनको टिम गएर चाहिँ ब्रुकलिन बोरो प्रेसिडेन्टको अफिसबाट चाहिँ करिब करिब तपाईँको 1200 गालन चाहिँ दुध चाहिँ प्राप्त भएको थियो, त्यो दुधले चाहिँ हामी चाहिँ यहाँका नेपाली समुदाय लगायतका अन्य समुदायहरूलाई पनि हामी घर दैलो कार्यक्रम गरेर पाड्यौँ। त्यसको चाहिँ अब यो हिसाबले हेर्दाखेरि त अब हामी जिपी कोइराला फाउन्डेसन का हाम्रो त्यो नेता हाम्रो जिपी गिरिजा प्रसाद कोइरालाज्यू चाहिँ उहाँ एउटा नेपालको एउटा नेपाली काङ्ग्रेसको मात्रै सीमित नरहेर एउटा राष्ट्रको एउटा विश्वको नै एउटा नेताको रूपमा चाहिँ हामीले मान्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ है त्यो अहिलेलाई त्यति मात्र भने। हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ र अन्तिममा यो पछिल्लो समय अमेरिकामा मात्र नभएर यहाँको सक्रियतामा नेपालमा पनि केही सहयोगका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् यहाँले गर्नुभयो, त्यो विषयमा पनि छोटोमा जानकारी राखिदिनुहोस् अनि हामी कार्यक्रम टुङ्ग्याउँला। अब यस्तो छ, अब हुन त अब यो अमेरिकामा चाहिँ तपाईँको चाहिँ यतिखेर स्थिति केही सामान्य भइसकेको अवस्था रहेको छ र तपाईँको अब बजारहरू पनि खुलिसकेको अवस्था छ, त्यसले गर्दाखेरि तपाईँ चाहिँ हिजोको दिन जस्तो त्यस्तो चाहिँ घर दैलो गरेर चाहिँ सामानहरू बाँड्नु पर्ने त्यस्तो साह्रै स्थिति छैन,
अब सामानहरू तपाईँको मास्कहरू तपाईँको सेनिटाइजरहरू हरेक चिजहरू तपाईँको पसल पसलमा पाइन्छ। यसले गर्दाखेरि मान्छेहरू अब जनजीवन अलिकति सामान्य भइसकेको अवस्था छ, मान्छेहरू हिँडुल गर्छ। अब मलाई चाहिँ के लाग्यो भनेदेखि अब एक यस्तो कालखण्ड थियो कि जहाँ चाहिँ न्युयोर्क वरिपरि तपाईँको चाहिँ अमेरिकामा चाहिँ एकदम विकराल रूप थियो। त्यतिखेर हामीले चाहिँ आफ्नै गाउँठाउँको आफ्नो नेपाली समुदायलाई चाहिँ हामीले विशेष रूपमा हेर्नुपर्ने अवस्था थियो र चाहिँ हामीले हेऱ्यौँ। त्यतिखेर दुई तिन महिना लगाएर चाहिँ हामीले एउटा चाहिँ राहत कार्यक्रम पनि गऱ्यौँ। अब यो अहिले अहिलेको चाहिँ यो अवस्थामा चाहिँ हामीले चाहिँ विभिन्न तपाईँको मिडियाबाट सामाजिक सञ्जालबाट हेर्दाखेरि नेपालमा तपाईँको चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ दुःख चाहिँ पाइरहेको अवस्था चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ मिडियाबाट हामीले चाहिँ देख्न पाएका छौँ, सुन्न पाएका छौँ। तपाईँको चाहिँ कतिपय तपाईँको त्यो दैनिक जेलादारी गर्नेहरू तपाईँ चाहिँ अब खाना नपाएर भोकभोकै चाहिँ तपाईँको मर्नुपर्ने अवस्था देखिन्छन्। भनौँ न तपाईँको धेरै त्यस्तो देखेको हुनाले चाहिँ अब हामीले चाहिँ यतिखेरको अवस्थामा म त के भन्छु भने अब यतिखेरको अवस्थामा हामी अमेरिका र हाम्रो अमेरिकाको समुदायले मात्रै नभइकन अब हाम्रो ध्यान चाहिँ अब हाम्रो मातृभूमितिर चाहिँ जानुपर्छ है भन्ने चाहिँ मेरो चाहिँ आफ्नो एउटा मनमा लाग्यो भन्दा चाहिँ मैले चाहिँ एउटा के अरे यो तपाईँको चाहिँ ग्रामीण क्लबको चाहिँ एउटा आयोजना त्यो चाहिँ सुनसरी इटारीमा छ। त्यसको आयोजनामा र घ्यालसुन्तो सेवा संस्थाकोले चाहिँ आर्थिक सहयोग र मेरो आफ्नो पहलमा है त्यो चाहिँ फेरि मैले आफ्नो पहलमा घ्यालसुन्तो सेवा संस्थाकै चाहिँ भनौँ न आर्थिक सहयोगमा चाहिँ त्यस क्षेत्रका हाम्रो चाहिँ एउटा चाहिँ पीडित लाई चाहिँ हामी केही सहयोग गरौँ त भन्ने चाहिँ मलाई चाहिँ कता लाग्यो। म हिमालमा बस्ने मान्छे हो तर पनि मेरो मन चाहिँ अब हिमाल क्षेत्रमा मात्रै अब हाम्रै गाउँमा मात्रै दिनुपर्छ हाम्रै क्षेत्रमा मात्रै दिनुपर्छ भन्ने होइन, नेपालको जुनसुकै कुना कान्द्रमा जहाँसुकै होस् जहाँ तपाईँको चाहिँ एकदम त्यो पीडितहरू दैनिक चेलादारी गरेर तपाईँको चाहिँ छाक चाहिँ गुमाउनु परेको अथवा चाहिँ तपाईँको चाहिँ घरबार विहीन हुनु परेको अवस्थाहरू छ, त्यस्ताले नेपालको जुनसुकै कुनामा किन नहोस् त्यही पीडित ठाउँमा चाहिँ पुग्नुपर्छ दिनुपर्छ भन्ने मेरो चाहिँ अब एउटा चाहिँ आफूले लागेको हुनाले चाहिँ मैले यतिखेर तराईको चाहिँ अब भारतकै सिमाना जोडेको क्षेत्रलाई मैले रोजेँ जहाँ तपाईँ अति मैले उहाँ दुई तिन एउटा फोटो पनि मैले हेरेँ। मेरो मनले चाहिँ अति नै त्यो फोटो हेरेपछि कता कता मलाई चाहिँ ओहो अब त केही गर्नुपर्छ है भनेर यो मेरो सुरुवात मात्रै हो। अब यसबाट चाहिँ यहाँ रहेका प्रवासमा रहेका नेपाली दाजुभाइहरूले चाहिँ दुई चार पैसा भयो भने जम्मा गरेर चाहिँ नेपालको आफ्नो मातृभूमिमा रहेको विभिन्न त्यो दुःख परेकाहरूले चाहिँ दिनलाई चाहिँ के एउटा उत्प्रेरक र इन्सपायर होस् भन्ने हिसाब पनि हो। त्यो हिसाबले चाहिँ अब तपाईँले चाहिँ नेपालतिर पनि फर्केर एकचोटि हेर्नुपर्छ है, आफ्नो मातृभूमिले एकचोटि हेर्नुपर्छ है भन्ने एउटा सन्देश पनि दिन खोजेको हो मैले चाहिँ। त्यो हिसाबले अहिले हिजो मात्रै 30 घरलाई चाहिँ हामी चामल दाल तपाईँको चाहिँ अब चिनी नुनहरू चाहिँ हामीले 30 घरलाई बाँड्यौँ यहाँबाट पठाएको पैसाले चाहिँ। र उहाँ जसले चाहिँ त्यो यो सुनसरीको चाहिँ वडा नम्बर तपाईँको चाहिँ इटहरी को चाहिँ सुनसरी उप महानगरपालिका वडा नम्बर 3 चाहिँ हामी 30 फ्यामिलीलाई चाहिँ यो राहत कार्यक्रम पाड्यौँ। उहाँ यो आयोजक जसले चाहिँ यो काममा चाहिँ उहाँले साथ दिनुभएको छ उहाँहरू सबैजनालाई चाहिँ म घ्यालसुन्तो सेवा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत म राप्के लामाको तर्फबाट उहाँहरू सबैलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नलाई चाहिँ हर तर्फबाट सहयोग गर्ने हाम्रो यहाँ यो अमेरिकामा चाहिँ हाम्रो मेरो मित्र एकजना मुगुन्द सुविधी हुनुहुन्छ उहाँले चाहिँ विशेष पहल गरिदिनु भएको छ यो हरेक क्षेत्रमा चाहिँ कहाँ कसरी पनि कसरी म्यानेजमेन्ट गर्ने के गर्ने कुन ठाउँमा दिँदा राम्रो हुन्छ उहाँले चाहिँ त्यो गरिदिनु भएको छ। म उहाँलाई पनि हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सुनसरी र इटारी उपमा पालिका वडा नम्बर 3 जसले चाहिँ यो अहिले जुन राहत कार्यक्रममा चाहिँ सक्रिय भूमिका निभाइदिनु भएको छ उहाँहरू सबैलाई चाहिँ म संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि म उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यमा म एकजना मात्रै होइन विभिन्न व्यक्तिहरू जोडिनु भएको छ, म त खालि एउटा पहलको मैले पहल मात्रै गरेको हो, यसमा हाम्रो विभिन्न साथीहरू जोडिनु भएको छ। यसमा चाहिँ अब हाम्रो घ्यालसुन्तो सेवा संस्थाको चाहिँ अध्यक्ष निमल लमोजु आफै जोडिनु भएको छ, हाम्रो चाहिँ घ्यालसुन्तो सेवा संस्थाकै सदस्य छिन्चुम लामा जोडिनु भएको छ, हाम्रो आशा तामाङ बहिनी जोड्नु भएको छ, उषा लामाजी जोड्नु भएको छ, प्रेम पौडेलजी जोड्नु भएको छ, थुत्तेन घ्यालचेन हाम्रो घ्यालसुन्तो सेवा संस्थाको चाहिँ पूर्व उपाध्यक्ष उहाँ जोडिनु भएको छ, त्यस्तै गरेर चाहिँ अनि हाम्रो आनन्द सुविधीजी जोड्नु भएको छ, हाम्रो चाहिँ त्यस्तै विश्व वास्तवजी जोड्नु भएको छ, हाम्रो चाहिँ मेरो एकजना बहिनी अब शेर्पा बहिनी हुन्छ क्याल्डन डोमा शेर्पाजी जोडिनु भएको छ। यहाँहरूको सबैजनाको चाहिँ सहयोगले चाहिँ यो कार्य सम्भव भएको छ। उहाँहरूलाई पनि म तपाईँको यो कार्यक्रम मार्फत
उहाँहरूलाई चाहिँ हार्दिक हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि हृदयदेखि दिन चाहन्छु। तपाईँले चाहिँ तपाईँको यो च्यानल मार्फत मलाई मेरो आफ्नो संस्थाको बारेमा मेरो मैले गरेका कामको बारेमा चाहिँ जुन एउटा चाहिँ यो संसारभरि छरिरहनु भएको नेपालीहरूलाई चाहिँ मेरो मनको कुरा चाहिँ राख्ने जुन किसिमको चाहिँ मौका दिनुभएको छ यसको लागि म तपाईँ प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामीले छिरिङ राप्के लामासँग दोहोरो बातचित गऱ्यौँ र यो समय यो विचार र यो जानकारीका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, थ्याङ्क यू सो मच बुद्धि सर, नमस्कार। हवस् नमस्ते। यतिखेर हाम्रो प्रसारणमा छिरिङ राप्के लामा हुनुहुन्थ्यो, उहाँ चाहिँ अमेरिकाबाट यो प्रसारणमा जोडिनु भएको थियो। घ्यालसुम्दो सेवा संस्थाका निवर्तमान अध्यक्ष त्यसै गरी सङ्घीय परिषद सचिव हुनुहुन्छ फिफ्नाको, जीपी कोइराला फाउन्डेसनको केन्द्रीय सदस्य र अरू थुप्रै सङ्घ संस्थाहरूमा उहाँ आबद्ध हुनुहुन्छ र न्युयोर्कमा लोकप्रिय समाजसेवी पनि हुनुहुन्छ र उहाँले आफ्नो संस्थाका विषयमा र धेरै विषयहरूमा सविस्तार रूपमा आजको कार्यक्रममा बताइदिनु भयो, उहाँलाई धन्यवाद दिन्छौँ। कार्यक्रमका विषयमा तपाईँका पनि कुनै प्रतिक्रिया छन् भने हामीलाई लेख्नुहोला, त्यसको लागि हामीलाई इमेल लेख्ने ठेगाना रहेको छ radiohimalay14@gmail.com। लौ त आजको कार्यक्रम सुनिदिनु भएकोमा सबैप्रति आभार व्यक्त गर्दै अब यसपछि पनि radiohimalay.com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। म बुद्धि विश्वकर्मा आजको यो विशेष प्रसारणबाट बिदा हुन्छु। हवस् त, नमस्ते। नेपालकीलाई संसार की राम्री बनाउला, कोटी जान मिलेर सुसारू गर्दै जाउला। आमा नेपालकीलाई संसार की राम्री बनाउला।